सबैलाई जय मसी। आउनुहोस्, आज हामी विशेष गरी पश्चातापको बारेमा हामी हेर्नेछौँ। अनि यो चाहिँ सोट्रियोलोजी अन्तर्गत पढ्नुपर्छ है। सोट्रियोलोजी भन्ने विषयमा यो भनेको चाहिँ मुक्तिको बारेमा पढ्ने विषय हो। अब यो अन्तर्गत चाहिँ हामीले सबैभन्दा सुरुमा हामीले पश्चातापको बारेमा पढ्नु पर्दछ है। अब आज चाहिँ हामी विशेष गरी पश्चातापको बारेमा हामीले हेर्नेछौँ है त। अब विशेष गरी पश्चातापको परिचय भन्नु पर्दाखेरि चाहिँ पश्चातापको परिचय चाहिँ मन बदल्नु हो। के हो अरे? मन बदल्नु है। यो चाहिँ चेन्ज अफ माइन्ड भन्छ। एकदम सरल कुरा छ यो। पश्चाताप भनेको चाहिँ मन बदल्नु हो है। कतिजनाले चाहिँ पश्चातापलाई एकदमै गहिरो रूपमा एकदमै गाह्रो जस्तो कुरा बनाइदिन्छ, तर पश्चाताप भनेको चाहिँ मन बदल्नु हो। हामीले चाहिँ यति कुरा बुझ्नु पर्दछ। अब बाइबलमा चाहिँ हामीले पश्चातापलाई पनि धेरै प्रकारले चाहिँ व्याख्या गरेको हामी पाउँछौँ, उद्धृत गरिएको हामी पाउँदछौँ है। अब तीनवटा प्रकारले चाहिँ अब बाइबलमा पश्चातापलाई चाहिँ उल्लेख गरिएको छ। अब पहिलो नम्बरमा चाहिँ एउटा साधारण कार्यको रूपमा पनि उल्लेख गरिएको छ है। जेनरल एक्सन भन्छ इङ्ग्लिसमा। प्रस्थान 32 अध्याय, प्रस्थान 32 अध्यायको 14मा है त। यसरी लेखेको छ प्रस्थान 32 को 14मा, तब आफ्ना मानिसहरूको खराबी गर्ने जो परमप्रभुको विचार थियो त्यसबाट उहाँले मन फिराउनु भयो भन्छ है। अब हामी देख्छौँ हाम्रो बाइबलमा चाहिँ मन फिराउनु भयो भनेर शब्द प्रयोग गरेको छ, र किङ जेम्स बाइबलमा चाहिँ रिपेन्टेड भन्ने है, गड रिपेन्ट भन्ने शब्द चाहिँ चलाएको हामी पाउँदछौँ है। यहाँ चाहिँ अब एउटा परमेश्वरले चाहिँ जुन मानिसहरूलाई चाहिँ नष्ट गर्ने जुन सोच विचार गर्नुभएको थियो त्यो कुराबाट चाहिँ उहाँले के गर्नुभयो अरे आफ्नो मन बदल्नु भएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। एउटा साधारण कार्य होइन, जुन कुरा मैले गर्छु भन्ने कुरा अब म गर्दिनँ भन्ने कुरा चाहिँ यस्तो एउटा साधारण कार्यमा चाहिँ मन बदलेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। उत्पत्ति 6:6मा पनि हामी त्यही कुरा देख्छौँ। उत्पत्ति 6:6मा अब बाइबलमा सबैभन्दा सुरुमा पश्चाताप भन्ने शब्द चाहिँ हामी उत्पत्ति 6:6 अध्यायमा नै हामी देख्छौँ। यसरी लेखेको छ, अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो भन्छ है। अब यहाँ चाहिँ यो इङ्ग्लिसमा चाहिँ रिपेन्ट भन्ने शब्द चलाइएको छ, अनि यहाँ चाहिँ पछुताउनु भयो भनेको छ है। अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो भन्छ। एउटा साधारण कार्य होइन, जुन चाहिँ परमेश्वरले यो संसार बनाउनु भएकोमा चाहिँ उहाँ दुखित हुनुभयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। पश्चाताप इङ्ग्लिसमा चाहिँ रिपेन्ट भन्ने शब्द चलाइएको छ। अब धेरैजनाले चाहिँ पश्चाताप भनेको चाहिँ पापबाट फर्किनु, पाप नगर्नु भनेर भन्छ होइन। अब यहाँ के परमेश्वरले पाप गर्न छोड्नु भयो र होइन नि, तर उहाँले चाहिँ मन बदल्नु भएको। यो सरल कुरा सरल छ, तर मान्छेले चाहिँ यसलाई एकदमै गहिरो रूपमा गाह्रो प्रकारले चाहिँ अलिकति गाह्रो बनाउनु खोज्दछ। अनि यहाँ पनि एउटा साधारण कार्यबाट चाहिँ परमेश्वरले आफ्नो मन फिराउनु भएको कुरा चाहिँ हामी देख्दछौँ है त। अब दोस्रोमा चाहिँ हामी देख्छौँ पापको कुराहरूबाट मन फिराउनु है। पापको कुराहरूबाट मन फिराउनु, सिनफुल एक्सन भन्छ इङ्ग्लिसमा। प्रकाश 2 अध्यायमा, प्रकाश 2 अध्यायको 21 र 22 है त। प्रकाश 2 अध्यायको 21 र 22 यसरी लेखेको छ, अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेलाई चाहिँ भारी सङ्कष्टभित्र फालिदिनेछु। तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने है। हामी चाहिँ अनि व्यभिचारबाट पश्चाताप गर्ने फर्किने कुरा चाहिँ यहाँ गरेको कुरा चाहिँ हामी पाउँदछौँ है त। अब पाउनु भएन भने अहिले यता सुन्नुहोस् है ध्यान दिएर। दोस्रो कोरिन्थी 12:21मा पनि हामी देख्छौँ। दोस्रो कोरिन्थी 12:21मा यसरी लेखेको छ, कहीँ म फेरि आउँदा तिमीहरूको बिचमा मेरो परमेश्वरले मलाई दिन तुल्याउनुहुन्छ कि, र ती पहिले पाप गर्ने तर आफूले गरेका अशुद्धता, व्यभिचार र कामुकताबाट पश्चाताप नगर्ने धेरैजनाको निम्ति
मैले बिलाप पो गर्नु पर्ला कि भन्छ है। अब यहाँ त कोरिन्थीको मण्डलीलाई चाहिँ पावलले चाहिँ अब तिमीहरूले गरेको अनि पापले गर्दाखेरि चाहिँ म तिमीहरूबाट आउँदाखेरि चाहिँ परमेश्वरले मलाई दिन तुल्याउनुहुन्छ कि होइन, अनि तिमीहरूले गरेको अनि पापबाट चाहिँ तिनीहरूले पश्चाताप नगरेको कारणले चाहिँ पश्चाताप नगर्ने धेरैजनाको निम्ति मैले बिलाप पो गर्नु पर्ला कि भनेको छ है। अब यहाँ चाहिँ पापबाट मन फिराउने कुरा गरेको छ है, भनेको अर्थात् चाहिँ पापबाट फर्किने, पापलाई छोड्ने कुरा चाहिँ यहाँ गरेको छ है। यदि तिमीहरूले त्यो गर्न छोडेनौ भने तिमीहरूको निम्ति चाहिँ मैले के गर्नु पर्ला, बिलाप पो गर्नु पर्ला कि भनेको छ है। त्यो पश्चाताप नगर्ने भनेको चाहिँ त्यो पापलाई नछोड्ने भनेको है। यहाँ चाहिँ त्यस्तो प्रकारले पनि पश्चातापलाई चलाइएको हामी पाउँदछौँ है। मत्ती 21:29 पनि मत्ती 21:29 पनि यसरी लेखिएको छ, अनि त्यसले जवाफ दिएर भन्यो, म जान चाहदिनँ, तर पछिबाट त्यो पछुतायो र गयो भन्छ। अब यहाँ चाहिँ दुई छोराहरूको दृष्टान्त बताएको छ। एउटालाई चाहिँ जा भने गएन होइन, अनि तर के गर्यो ऊ चाहिँ पछि यसले, तर तिमीहरू के सोच्छौ, एकजना मानिसको दुई छोरा थिए, अनि पहिलेका गएर भने छोरा जाऊ, आज मेरो दाखबारीमा काम गर। अनि त्यसले जवाफ दिएर भन्यो, म जान चाहदिनँ, तर पछिबाट त्यो पछुतायो र गयो भन्छ है। उसले चाहिँ के भने, पहिला चाहिँ म जाँदिनँ भने, तर पछि के गरेर उसले पछुताप गर्यो, उसले मन फिरायो, अनि ऊ गएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। त्यो कामबाट चाहिँ उसले मन फिराएको हामी देख्दछौँ है त। यस्तो प्रकारले पनि बाइबलमा पश्चातापलाई चलाएको छ। एउटा चाहिँ सिनफुल एक्सन भनेको चाहिँ एउटा पाप कामहरूबाट पनि मन फिराएको कुरा चाहिँ हामी पाउँदछौँ। अब तेस्रो नम्बरमा उद्धारको निम्ति पनि पश्चातापलाई चलाइएको छ। अनि त्यो चाहिँ कस्तो प्रकारको पश्चाताप भन्ने कुरा 2 कोरिन्थी 7:9-10 हामी पाउँछौँ। 2 कोरिन्थी 7:9-10 यसरी लेखिएको छ, अब म आनन्द मनाउँछु तिमीहरू शोकित पारिएकोमा होइन, तर पश्चातापी हुनलाई शोकित पारिएकोमा, किनकि परमेश्वरको रीति अनुसार तिमीहरू शोकित पारियौ, यसकारण तिमीहरूलाई हामीबाट कुनै कुरामा हानि भएन। किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्तिका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ भन्छ। अब यहाँ चाहिँ मुक्तिका निम्ति अनि आउने पश्चाताप चाहिँ कस्तो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भनेको छ, परमेश्वरको रीति अनुसार तिमीहरू शोकित पारियो भन्छ है। यो चाहिँ यस्तो प्रकारको चाहिँ पश्चाताप है, इङ्ग्लिसमा चाहिँ सिन्सियर सरी भन्छ, अनि एकदम इमान्दार रूपले चाहिँ जो चाहिँ के छ, पश्चातापी भएको छ, क्षमा प्राप्ति भएको छ परमेश्वरप्रति होइन। किनभने अनि त्यसै कारणले नै उनीहरू शोकित पारिएको कुरा हामी देख्छौँ, परमेश्वरको रीति अनुसार शोकित पारिएको भन्छ होइन। यसकारण तिमीहरूलाई हामीबाट कुनै पनि कुरामा हानि भएन भन्छ है। त्यही भएर चाहिँ अनि ईश्वरीय रीतिको चाहिँ पश्चातापले चाहिँ के गर्छ, मुक्तिको निम्ति चाहिँ पछुतो गर्न नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ भन्छ है। तर सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गर्छ भने त्यो भनेको चाहिँ गलत पश्चाताप है। त्यो मनमा आफूले लागेको जस्तो मात्रै हुन्छ, तर त्यो वास्तविक पश्चाताप चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। प्रेरित 20:21 है त, प्रेरित 20:21 है त यसरी लेखिएको छ, प्रेरित 20:21 मैले दुवै यहुदीहरू र ग्रिकहरूलाई परमेश्वर कहाँ मन फिराउनु पर्छ र हाम्रा प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाई दिइरहे भन्छ है। अब यहाँ चाहिँ अनि मन फिराउने कुरा है, अघि पनि मैले भने मन बदल्नु, परमेश्वर कहाँ मन फिराउनु भनेर चाहिँ यहाँ पावलले दुवै यहुदी र ग्रिकलाई प्रचार गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। पश्चाताप र विश्वास, यो दुईवटा कुरा चाहिँ पावलले चाहिँ प्रचार गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यो मन बदल्नु भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है त। पहिलो थेसलोनिकी 1:9 पहिलो थेसलोनिकी 1:9 है त यसरी लेखेको छ,
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौ अनि कसरी तिमीहरू जीवित र सत्य परमेश्वरको सेवा गर्न स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नलाई मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन् भनेको छ। अब यहाँ के भनेको छ, कसरी तिनीहरूले चाहिँ के गरे अरे, मूर्तिहरूबाट चाहिँ परमेश्वर कहाँ फर्क्यौ भनेको छ है। उनीहरू चाहिँ कस्तो प्रकारले चाहिँ यहाँ अनि प्रवेश गरेर उनीहरूले चाहिँ के त अनि परमेश्वरको सेवा गर्न चाहिँ के गरेर उनीहरू मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यही भएर पश्चाताप भनेको चाहिँ झुटा देवी देवताहरूबाट मूर्तिहरूबाट चाहिँ साँचो परमेश्वरतर्फ फर्काउनु भन्ने कुरा हामीले बुझ्न सक्दछौँ है त। त्यही भएर चाहिँ यो प्रकारको चाहिँ पश्चाताप भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। अब पश्चातापको बारेमा केही गलत धारणाहरू हेरौँ है त। के छ त गलत धारणाहरू? अब धेरै मान्छेले चाहिँ यस्ता कुराहरूलाई पश्चाताप भन्छन्, तर यो कुराहरू चाहिँ पश्चाताप होइन है। पहिलो नम्बरमा चाहिँ पश्चाताप भनेको पाप गर्न छोड्नु होइन है। पश्चाताप भनेको पाप गर्न छोड्नु होइन। जस्तै मत्तीको पुस्तकमा जाउँ, मत्ती 27 मत्ती 27 को 3 देखि 5 मा, मत्ती 27 को 3 देखि 5 मा यसो लेखेको छ। अब यहाँ यहुदा इस्करियोतको बारेमा कुरा रहेछ। तब उहाँमाथि दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहुदा पछुतायो अनि त्यसले ती चाँदीका 30 सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फर्काएर ल्यायो, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। अनि तिनीहरूले भने, हामीलाई के, तिमी आफै जान। अनि ती चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो हिँड्यो र अनि गएर त्यसले आफैले आफूलाई फाँसी लगायो भन्छ। अब हामी देख्छौँ उसले के गर्यो, त्यो जुन प्रभु येशूलाई पक्राउनको निम्ति जुन पाप गरेको थियो त्यो उसले के गरिदियो, फेरि लगेर फिर्ता गरिदियो। तर त्यसलाई यहाँ पश्चाताप भनेको छैन, तर पछुतो भनेको छ। पछुतो र पश्चातापमा के छ, फरक छ है। त्यो कारण उसले यहाँ पछुतो गर्यो तर पश्चाताप गरेन। उसले मन चाहिँ बदलेन है। उसले चाहिँ त्यो लगेर फिर्ता गरिदियो तर उसले मन बदलेन। ऊ दुखित मात्रै भयो क्या, तर परमेश्वरतिर फर्केन अन्तिममा है। परमेश्वरप्रति क्षमा प्राप्ति भएन, ऊ दुखित मात्रै भयो है। त्यो एउटा सांसारिक शोक जस्तो मात्रै उसको शोक भयो भन्ने कुरा हामी देख्छौँ होइन। जस्तै उदाहरणको लागि, जस्तै एउटा चुरोट खाने मान्छे छ होइन, एउटा चुरोट खाने मान्छे छ अनि उसले के गर्यो भन्दाखेरि पुरै चुरोट खान छोडिदियो होइन। उसले यसोलाई विश्वास गर्दैन, तर उसले त्यो चुरोट खाने जुन उसको गलत आदत छ, जुन उसको पाप छ, उसले चाहिँ त्यो पाप गर्न छोडिदियो, पुरै छोडिदियो, टोटली रूपमा उसले चुरोट खान छोड्यो। अब के उसले उद्धार पाउँछ? चुरोट खान छोडिदियो उसले सबै, अब के उसले उद्धार पाउँछ? पाउँछ? पाउँदैन। किन पाउँदैन भन्दाखेरि चुरोट खान छोडेर उद्धार पाउने होइन। तर उद्धार पाइसकेपछि चाहिँ हामीलाई चुरोट खान छोड्न चाहिँ परमेश्वरले सहायता गर्ने हो। त्यही भएर एफिसी 2 को 8 9 10 मा के लेखेको छ भन्दाखेरि चाहिँ अनुग्रहबाट विश्वास गरेर चाहिँ तिमीहरूको उद्धार भएको छ भन्छ। चुडा खान छोडेर उद्धार हुने भएको भए त त्यो त काममा आधारित विश्वास हुन्थ्यो होइन। यदि चुडा खान छोडेर उद्धार पाउने भए त येशू किन मर्नु पर्यो होइन। किनभने हामीले आफ्नो कामले कहिले पनि उद्धार पाउन सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो हो है। अब यसको कारण पाप गरिरहन के अरे छोड्नै हुँदैन भन्न खोजेको पनि होइन, तर पाप छोडेर चाहिँ हामीले उद्धार पाइँदैन। त्यो भनेको चाहिँ राम्रो काम भनेको चाहिँ उद्धार पाइसकेपछि हामीले गर्ने कुरा हो, तर उद्धार पाउनलाई राम्रो काम गर्ने होइन भन्न खोजेको छ। त्यही भएर कति मान्छेले चाहिँ यसलाई यो एकदमै गाह्रो बनाइदिइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यो छोड अनि बल्ल मुक्ति पाउँछस् भन्छ धेरै मान्छेले चाहिँ। त्यो छोडेर मुक्ति पाउने होइन, तर येशू म पापी रहेछु, येशू मेरो पापलाई मर्नु भएको रहेछ भन्ने कुरा चाहिँ विश्वास गरेर मुक्ति पाउने हो। अनि मुक्ति पाएर नयाँ गरी जन्मिएपछि बल्ल हामीले पवित्र आत्माले के गर्नुहुन्छ, हामीलाई त्यो छोड्नलाई सहायता गर्नुहुन्छ है। त्यही कारणले कति मान्छेले चाहिँ पश्चातापलाई पाप छोड्नु भन्ने कुरा चाहिँ
मान्छेले जोडिरहेको हुन्छ, तर त्यो चाहिँ एकदमै गलत व्याख्या हो है। त्यही भएर चाहिँ पश्चाताप भनेको चाहिँ हामीले आफूलाई पापी छु भनेर स्वीकार गर्नु, हामी शोकित हुनु र येशूमा विश्वास गर्नु हो। येशूले गर्नुभएको काममा विश्वास गर्नु भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ है। येशूमा फर्किनु चाहिँ के हो? पश्चाताप हो। तर त्यो पाप गर्नु चाहिँ छोड्यो, तर येशूमा फर्केन भने त्यो पछुतो मात्रै हो है, त्यो पश्चाताप चाहिँ होइन। किनभने राम्रो कर्महरूद्वारा होइन भन्छ क्या, कामहरूबाट होइन, यो तिमीहरू आफैबाट होइन भनेको हामीले गरेर हुने कुरा होइन मुक्ति चाहिँ है। त्यही भएर मैले फेरि यहाँ चुड खानुपर्छ भन्न खोजेको होइन, तर चुड खाना छोडेर मात्रै मुक्ति पाउने होइन, त्यो चाहिँ काममा आधारित त्यो झुटो सुसमाचार हो। तर हामीले मुक्ति पाइसकेपछि चाहिँ हाम्रो मुक्तिको फलस्वरूप चाहिँ हामीले के गर्न सक्छौँ? चुड खाने त्यो खराब आदत बानी बेहोरालाई हामीले छोड्न सक्छौँ है। त्यो कारणले चाहिँ त्यस्तो प्रकारको चाहिँ काम पनि पश्चाताप होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब पश्चाताप भनेको चाहिँ हामीले जे गरेको छौँ त्यो कुराको लागि क्षमा माग्ने होइन, तर हामी जो हौँ अहिले त्यो कुराको लागि चाहिँ के गर्ने हो? क्षमा माग्ने हो। हामीले गरेको कामको निम्ति होइन, तर हामी जे छौँ अहिले त्यसको निम्ति चाहिँ हामीले क्षमा माग्ने हो। लुका 5:8 है त, लुका 5:8 है त, लुका 5:8 यसो लेखेको छ, जब सिमोन पत्रुसले यो देखे तब तिनी यसो भन्दै येशूको घुँडामा घोप्टो परे, हे प्रभु मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ भन्छ है। अब यहाँ के भनेको छ? सिमोन पत्रुसले के भनेको छ? मबाट टाढा गइदिनुहोस्, किनकि म चाहिँ को हो अरे? पापी मानिस हो भन्छ है। मैले यो गरेँ भनेको छैन, तर उसले के भनेको छ? म पापी हो, मलाई चाहिँ क्षमा गर्नुहोस्, यहाँबाट गइदिनुहोस् भनेर चाहिँ उसले चाहिँ यस्तो प्रकारको कुरा गरेको हामी यहाँ पाउँदछौँ है। अयुबको पुस्तकमा पनि हामी त्यही कुरा देख्छौँ। अयुब 42:6मा अयुब 42:6मा यसरी लेखिएको छ, यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु भन्छ है। ऊ आफू जे छ त्यसको लागि चाहिँ के गरेछ उसले? अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु भन्छ है। त्यही भएर अयुबले कति अगाडिको अध्यायहरूमा चाहिँ के गर्छ? आफूलाई जस्टिफाई गर्न खोज्छ कि मैले के गल्ती गरेर भन्ने खालको चाहिँ उसको त्यस्तो खालको चाहिँ उसको के हुन्छ? जस्टिफाई हुन्छ। तर उसले अन्तिममा गएर के गर्छ? यो कुराहरू चाहिँ अनि 40देखि पछाडि 42देखि पछाडिको अध्यायहरूमा आएर चाहिँ बल्ल म जे छु त्यसको लागि चाहिँ म पश्चाताप गर्छु भनेर चाहिँ उसले के गर्छ? त्यस्तो प्रकारको चाहिँ पश्चाताप गरेको कुरा चाहिँ हामी पाउँदछौँ है त। यशाया 6:5मा यसरी लेखिएको छ, तब मैले भने हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूका परमप्रभुलाई देखे भन्छ। अब यहाँ हामी देख्छौँ अनि यहाँ लेखकले के भनेको छ? म अशुद्ध ओठ भएको मानिस हो भन्छ है। अनि म अशुद्ध ओठहरू भएको मानिसहरूको बिचमा बस्दछु भन्छ। त्यो आफू जे छ त्यसको निम्ति चाहिँ हामी पश्चातापी हुने हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। अब अर्को प्रकारको पश्चाताप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो शोक मात्रै प्रकट गर्ने होइन। अब जस्तै आँसु आउनु मात्रै पश्चाताप होइन। यसो हिब्रू 12:17मा त्यही लेखेको छ। हिब्रू 12:17मा अब कतिजना साँच्चै नै अब यो कुराहरू सुनेर, प्रभु येशूको हरेक कुराहरू सुनेर शोकित त हुनुहुन्छ, तर उहाँले आफ्नो मन बदल्नुहुन्न होइन। वास्तवमै उहाँले चाहिँ ती कुराहरू चाहिँ लिनुहुन्छ, तर उहाँले मन बदल्न चाहनुहुन्न भन्ने कुरा हामी देख्छौँ। हिब्रू 12:17मा यसरी लेखेको छ, किनकि तिमीहरूलाई थाहा छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द गरियो, किनकि त्यसले आँसु बहाई यत्नपूर्वक त्यो कुरा खोजे तापनि पश्चातापको कुनै ठाउँ पाएन भन्छ है। अब हामी देख्छौँ अनि एसावले चाहिँ जुन आफ्नो चाहिँ जेठो अधिकार चाहिँ जुन खाने कुराको लागि चाहिँ जुन बेचेको थियो त्यसको निम्ति उसले के गर्यो? आँसु बहाई यत्नपूर्वक उसले चाहिँ पछि पछुतो गरेर पनि उसले के गरेन?
खोजे तापनि पश्चातापको कुनै ठाउँ पाएन भन्ने कुरा हामी देख्छौँ। त्यही भएर चाहिँ हामी दुखित हुनु मात्रै के होइन, त्यो पश्चाताप होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर दुखित हुनु त दुखित हामी शोकित हुनु होइन। अब हो कति मान्छेहरू रुन सक्छ, अब रुनै हुँदैन भन्ने पनि होइन, तर रुन सक्छ। तर त्यो शोकित भएर ईश्वरीय शोक अनुसारको चाहिँ हामीले त्यसपछि परमेश्वर कहाँ हामी फर्किनु पनि पर्यो होइन। त्यो पनि जरुरी छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। अब यो चाहिँ येशूमा विश्वास गर्नु मात्रै होइन भन्छ है, याकुब 2:19 है त। याकुब 2:19 यसरी लेखा छ। याकुब 2:19 परमेश्वर एक हुनुहुन्छ भने तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन् भनेको छ। अब हामी देख्छौँ कतिको चाहिँ मनमा विश्वास हुन्छ, तर त्यो एउटा चाहिँ पूर्ण प्रकारको विश्वास हुँदैन है, त्यो एउटा ज्ञान मात्रै हुन्छ। यसो मर्नुभयो भन्ने थाहा छ, तर त्यसले उसले के गर्न चाहँदैन, त्यसलाई विश्वास गर्न चाहँदैन भनेको। अर्थात् एउटा पुल छ होइन, भत्किन लागेको पुल छ, म विश्वास गर्छु कि यो पुलले मलाई धान्न सक्छ भन्ने कुरा विश्वास गरेँ होइन, अनि म त्यहाँ निर्धक्क साथ हिँड्न सक्छु। अब कतिजनाले चाहिँ के भन्छ, यो पुलले धान्छ भन्छ, तर हिँड्न चाहिँ सक्दैन। त्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा साँचो विश्वास नभएको होइन। त्यो कारणले चाहिँ विश्वास गर्नु भनेको चाहिँ हामीसँग त्यो ज्ञान हुनु मात्रै होइन। हो शैतानलाई पनि थाहा छ परमेश्वर हुनुहुन्छ, तर उसले के गर्दैन, विश्वास चाहिँ गर्दैन होइन, परमेश्वरतर्फ हुन चाहँदैन। त्यस्तै हामीले पनि यसो मर्नुभयो भनेर चाहिँ थाहा त छ, तर हामीले विश्वास गर्नै चाहँदैनौँ। यसोले मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा हामीमा पक्का नै छैन, विश्वासै छैन भने चाहिँ त्यो चाहिँ व्यर्थको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है। त्यही भएर चाहिँ त्यस्तो प्रकारको चाहिँ अनि पश्चाताप चाहिँ काम छैन भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ त्यो प्रकारको चाहिँ विश्वास चाहिँ संसारिक शोक जस्तै विश्वास हो होइन। त्यही भएर त्यही 2 Corinthians 7:9-10 त्यही कुरा हामी देख्छौँ। त्यही भएर त्यो प्रकारको पश्चाताप चाहिँ गलत पश्चाताप हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। पश्चातापको महत्त्व है त। पश्चातापको महत्त्व किन जरुरी छ त? पश्चाताप किन जरुरी छ हाम्रो जीवनमा? पहिलो नम्बरमा मत्ती 4:17 है त। किनभने प्रभु येशू ख्रिस्टले प्रचार गर्नुभएको सबभन्दा पहिलो शब्द नै पश्चाताप हो है। त्यही कुरा हामी देख्छौँ। प्रभु येशू ख्रिस्टले आफ्नो सेवकाईमा सबैभन्दा प्रचार गर्दाखेरि सबैभन्दा उहाँको सुरुको शब्द नै पश्चाताप हो भन्ने कुरा हामी देख्छौँ है। यसरी लेखिएको छ, त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ भन्छ। आमेन। त्यो भन्छ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भन्छ। त्यो पश्चाताप भन्ने शब्द चाहिँ प्रभु येशू ख्रिस्टको सबभन्दा पहिलो शब्द, उहाँको प्रचार नै पश्चातापबाट सुरु भएको छ है। किनभने एकदमै जरुरी, किनभने यो एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। किनभने येशूले हाम्रो प्रचारको सबभन्दा सुरुवातमा नै उहाँले केबाट सुरु गर्नुभयो भन्दाखेरि चाहिँ पश्चातापबाट सुरु गर्नुभएको कुरा चाहिँ हामी देख्दछौँ। अब दोस्रो नम्बरमा यो किन जरुरी छ भन्दाखेरि चाहिँ किनकि यो परमेश्वरको आज्ञा हो है त। प्रेरित 17:30 है त। प्रेरित 17:30 प्रेरित 17:30 यसरी लेखिएको छ, तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। हैन। त्यो चाहिँ हामी विगतका समयहरू कसले कसरी बितायो, यदि त्यो मान्छेले पश्चाताप गर्छ भने त्यो समयलाई चाहिँ के गर्नुहुन्न, परमेश्वरले वास्ता गर्नुहुन्न है। त्यो कारणले चाहिँ अनि सबैलाई चाहिँ त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ अहिलेको समयमा चाहिँ सबैलाई पश्चाताप गर्नु भन्ने आज्ञा चाहिँ उहाँले के गर्नुभएको छ, दिनुभएको छ। त्यही भएर यो परमेश्वरको आज्ञा हो। यदि हामी पश्चाताप गर्छौँ र फर्केर उहाँमाथि विश्वास गर्छौँ भने त्यो मान्छेले उद्धार पाउन सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब तेस्रो नम्बरमा पश्चाताप किन जरुरी छ भन्दाखेरि चाहिँ यो चाहिँ क्षमाभन्दा अगाडि आउँछ है। पश्चाताप चाहिँ यसैले लुका 24:47
लुका 24:47 है त। लुका 24:47 यसरी लेखेको छ, अनि यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूको बिचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमा प्रचार गरिनुपर्छ भन्छ है। हामी पाप क्षमाको भन्दा अगाडि के त पश्चाताप आउँदछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर पश्चाताप बिना पाप क्षमा हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। अब चौथो नम्बरमा पश्चाताप चाहिँ अब परिवर्तन हुनुभन्दा अगाडि आउँछ है, कन्भर्जनभन्दा अगाडि आउँछ। हामी क्रिस्चियन हुनुभन्दा अगाडि पहिला पश्चाताप आउँछ। पश्चाताप नगरिकन हामी कहिले पनि उद्धार पाउन सक्दैनौँ, हामी कन्भर्ट हुन सक्दैनौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त प्रेरित 3:19 प्रेरित 3:19 है त यसरी लेखेछ, प्रेरित 3:19 यसकारण तपाईँहरूका पापहरू मेटिनको लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछ भन्छ। त्यो कारणले चाहिँ यो उनीहरू चाहिँ पाप क्षमा हुनुभन्दा अगाडि, उनीहरू कन्भर्ट हुनुभन्दा अगाडि, उनीहरूको पाप मेटिनुभन्दा अगाडि चाहिँ के आउँछ, पश्चाताप गर्नु जरुरी छ, पश्चाताप आउँदछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है त। अब पश्चाताप किन जरुरी छ भन्दाखेरि चाहिँ पश्चातापले हामीलाई नरकको आगोबाट बचाउँदछ है त। दोस्रो पत्रुस 3:9 है त। दोस्रो पत्रुस 3:9 दोस्रो पत्रुस 3:9 यसरी लेखेको छ, कतिले ढिलाइ सम्झे झै आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीतर्फ धीरज देखाउनुहुन्छ। हामी यहाँ देख्छौँ अनि चाहिँ तर सबैले पश्चाताप गरून् भन्ने चाहिँ के छ, परमेश्वरको इच्छा छ है। चुनिएका व्यक्तिले मात्रै उद्धार पाओस् भन्ने इच्छा चाहिँ परमेश्वरको छैन। तर के छ, परमेश्वर के चाहनुहुन्छ, सबैजनाले पश्चाताप गरोस्, सबैजना आफ्नो पापबाट मन फिराओस्, मलाई विश्वास गरोस् भन्ने चाहिँ के छ, परमेश्वरको इच्छा छ। त्यही भएर चाहिँ यहाँ के भनेको छ, तर कोही पनि नष्ट नहोस् भनेको छ। क्या भनेको अर्थात् चाहिँ यदि पश्चाताप गऱ्यो भने कोही पनि नष्ट हुँदैन। त्यही भएर पश्चातापले के गर्छ, हामीलाई नरकको आगोबाट बचाउँछ। त्यो नष्ट हुनु भनेको चाहिँ के हो, हामी सधैँभरिको लागि नरकमा चल्नु हो। त्यही कारणले चाहिँ पश्चातापले के गर्छ, हामीलाई नरकको आगोबाट हामीलाई बचाउँदछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। अब अन्तिममा पश्चाताप, यदि पश्चाताप छैन भने के हुन्छ, हामी दण्ड हामीले भोग्नुपर्छ है त, अनन्तसम्म हामी जल्नुपर्छ है त। लुका 13:3 लुका 13:3 है त यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ भन्छ है। र जसले पश्चाताप गर्दैन ऊ पनि के हुनुपर्छ, नाश हुनुपर्छ है। त्यही कुरा चाहिँ यहाँ प्रभु यीशुले भनिराख्नु भएको छ। यदि तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू पनि के हुन्छौ, त्यही प्रकारले तिमीहरू पनि नष्ट हुनेछौ भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही कारणले कति महत्त्वपूर्ण छ पश्चाताप, किनभने सबैभन्दा पहिला हामीले प्रभु यीशुले नै आफ्नो प्रचार नै केबाट सुरु गर्नुभयो, पश्चातापबाट सुरु गर्नुभयो। अर्को कुरा यो परमेश्वरको आज्ञा हो, त्यसै कारण यो महत्त्वपूर्ण छ। यो क्षमाभन्दा अगाडि आउँछ, हामी कन्भर्ट हुनुभन्दा अगाडि पनि यो आउँछ। अनि यदि हामी पश्चाताप गर्छौँ भने हामी नरकबाट हामी बाँच्न सक्छौँ। यदि पश्चाताप गर्दैनौँ भने हामीले उद्धार पनि पाउँदैनौँ, हामी नष्ट हुन्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब पश्चातापको प्रकृति है त, पश्चातापले कसरी काम गर्छ त है त। अब पहिलो नम्बरमा चाहिँ यसले हाम्रो चेतनालाई छुन्छ है, भनेको अर्थ हाम्रो चेत खुल्छ भने जस्तो क्या। पहिलो कुरा यसले हामीलाई के गर्छ, यसको हाम्रो चेतनालाई यसले छुन्छ है त। इट विल टच द इन्टेलेक्ट भन्छ है, लुका 15:18 है त। लुका 15:18 अब हामी यहाँ उडन्ते पुत्रको उदाहरण हामी देख्छौँ। लुका 15:18 है त यसरी लेखिएको छ, यसरी लेखिएको छ, म उठेर मेरो बाबु कहाँ जानेछु
र उहाँलाई भन्ने छु, पिताजी मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु भन्छ। अब यहाँ किन उसले चाहिँ यस्तो भन्न पुग्यो भन्दाखेरि चाहिँ 17 पदमा हेर्नुहोस् उसको चेत खुलेको छ है वाल त्यहाँ 17 लेखेको छ, जब त्यो होसमा आयो भनेको छ भनेको गर्दा उसको चेत खुल्यो त्यतिखेर, हो मैले त साँच्चै गलत गरेको छु। तब त्यसले भन्यो, मेरा बुबाका कति ज्यालादार नोकरहरूले उब्रो पाप्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु भन्छ है। अब यहाँ हामी देख्छौँ त्यो बुबाको चाहिँ के थियो, 2 छोराहरू थिए। 2 छोरामध्ये कान्छोले चाहिँ के भन्यो, मलाई मेरो सम्पत्ति दिनुहोस् म जान्छु होइन, आफ्नै प्रणालीमा जिउँछु भनेर चाहिँ ऊ के गर्यो, घरबाट गएर के गर्यो, बिरानो देशमा सब धन सम्पत्ति उडायो। उडाइसकेपछि के भयो, सकियो होइन। धन सम्पत्ति हुन्छ, उसको साथी पनि धेरै भयो, सबै कुरा धेरै भयो, उसले मोज मस्ती गरेर सबै कुरा उडायो। उडाइसकेपछि के भयो भन्दाखेरि चाहिँ एक दिन उसँग पैसा सकियो। सकेपछि उसको साथीले उसलाई छोडेर गयो। छोडेर गएपछि के पैसा छैन, बिरानो देशमा कसरी बस्ने। मान्छे उसले काम खोज्दै जाँदाखेरि चाहिँ उसले के कस्तो काम पायो भन्दाखेरि चाहिँ सुँगुरलाई चाहिँ दाना खुवाउने काम चाहिँ उसको पायो। त्यहाँपछि चाहिँ उसले के गर्छ भने उसलाई यतिसम्म भोकले उसलाई चाहिँ अनि पेल्छ भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्न चाहन्छ, त्यो सुँगुरको चारा खाएर चाहिँ आफ्नो पेट भर्न चाहन्छ। त्यतिखेर चाहिँ के हुन्छ, उसको चेत खोल्छ यहाँ त्यतिखेर होइन। मेरो घरमा काम गर्ने मेरो बाउको नोकरले बरु त्यहाँ चाहिँ हुने सबै कुरा खाइरहेछ होइन, टन्न उनीहरूलाई खाने पुग्ने छ, बरु मलाई चाहिँ के छैन, म चाहिँ यहाँ भोकले नाश भइरहेछु भन्छ कि है। त्यतिखेर चाहिँ बल्ल उसको के हुन्छ, चेत खोल्छ। खोलेपछि उसले के भन्छ, साँच्चै त्यो कुरा स्वीकार गर्छ, मैले त साँच्चै नै मेरो पिताको र स्वर्गको विरोधमा चाहिँ मैले पाप गरिरहेको छु होइन। अनि यहाँ तल उसले के भनेको छ, अनि र अब उसो तपाईँको छोरा भनिने म लायकको छैन र मलाई तपाईँको ज्यालादार नोकरमध्ये एउटा सरह बनाउनुहोस् भनेर चाहिँ उसले त्यो चेत खोलेर चाहिँ उसले त्यस्तो प्रकारको चाहिँ पश्चाताप स्वरूप उसले त्यो कुराहरू म मेरो पितालाई भन्छु भनेर चाहिँ उसको त्यो खुलेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यही कारणले चाहिँ अनि पश्चातापले चाहिँ के गर्छ, सबभन्दा पहिला तपाईँको चेतनालाई चाहिँ हुन्छ भन्नुपर्छ, चेत खुल्छ भनेको जस्तै त्यो कुरा चाहिँ हुन्छ। तपाईँले चाहिँ अब पापलाई घृणा गर्न थाल्नुहुन्छ। त्यही भएर 20 पदमा लेखेको छ, अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरि अनि दकुरेर गई त्यसलाई अङ्गालो हाले र त्यसलाई चुम्बन गरे भनेको छ है। अब त्यहाँ चाहिँ त्यस बुबाले देखे, किनभने त्यो छोरा चाहिँ फर्केर आएछ साँच्चै नै होइन, पश्चातापी फर्केर आयो र पिताले चाहिँ उसलाई स्वीकार गरेको कुरा चाहिँ हामी देख्छौँ है। त्यो कारणले चाहिँ हामीले चाहिँ हाम्रो चेतनामा चाहिँ यो गलत रहेछ भन्ने कुरा जुन दिन हामीले अनि पश्चाताप गर्छौँ, त्यो दिनमा चाहिँ त्यो पश्चातापले चाहिँ के गर्छ, त्यो हामीलाई चाहिँ यो गलत रहेछ भन्ने कुरा चाहिँ हामीलाई अनि बुझाउँदछ है। त्यसले चाहिँ हाम्रो के गर्छ, सर्वप्रथम हाम्रो चेतनालाई छुन्छ अनि यो त गलत रहेछ भन्ने कुरा चाहिँ, अनि हामीलाई चाहिँ अब के गर्नु मन लाग्दैन, पाप कामहरू गर्नु मन लाग्दैन, हामीलाई त्यसबाट टाढा जानु मन लाग्छ है। त्यही कारणले चाहिँ अनि त्योबाट फर्किएर अनि येशूमा विश्वास गर्नु मन लाग्छ भन्ने कुरा हामी देख्छौँ है। पहिलो कुरा यसले के छुन्छ, चेतनालाई छुन्छ। अब दोस्रो कुरा यसले भावनालाई पनि छुन्छ है। इट विल टच द इमोसन भन्छ है, भावनालाई पनि के गर्छ यसले छुन्छ है त। दोस्रो कोरिन्थी 7:9 है त, दोस्रो कोरिन्थी 7:9 दोस्रो कोरिन्थी 7:9 यसरी लेखेको छ, अब म आनन्द मनाउँछु तिमीहरू शोकित पारिएकोमा होइन, तर पश्चातापी हुनलाई शोकित पारिएकोमा, किनकि परमेश्वरको रीतिअनुसार तिमीहरू शोकित पारियो, यसकारण तिमीहरू हामीबाट कुनै कुरामा हानि भएन भन्छ है। त्यही भएर चाहिँ के भनेको छ, किन उसले म आनन्द मनाउँछु भनेर भन्छ भन्दाखेरि चाहिँ उनीहरू शोकित पारिएकोले मात्रै होइन, तर पश्चातापी हुनको लागि शोकित पारिएकोमा भन्छ है। त्यही भएर चाहिँ साँचो पश्चातापले के गर्छ, कहिले हामीलाई भावनात्मक बनाइदिनु पनि सक्छ। हामी साँच्चीकै नै के हुनसक्छौँ, परमेश्वरको निम्ति हामी दुखित भएर चाहिँ हामी के गर्न सक्छौँ, एकदमै दुखी हामी के हुनसक्छौँ, आफूलाई चाहिँ महसुस गर्न सक्छौँ र हामी अन्ततः हामी के गर्नेछौँ, हामी चाहिँ फर्किनेछौँ भन्ने कुरा हामी देख्दछौँ है त। लुका 7:44 पनि, लुका 7:44 र 45 यसरी लेखेछ, लुका 7:44 र 45 44
र 47मा है त 45मा चाहिँ मैले अनि यसो लेखेछ अनि उहाँले यस स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो के तिमी यस स्त्रीलाई देख्छौ म तिम्रो घरभित्र पसेँ र तिमीले मलाई मेरा पाउका निम्ति पानी दिएनौ तर उसले त मेरो पाउ आँसुले धोएकी छ र आफ्नै शिरका केसले पुछेकी छ भने चाहिँ 47मा यसकारण म तिमीलाई भन्दछु उसका पापहरू जो धेरै छन् क्षमा भएका छन् किनकि उसले धेरै प्रेम गरेकी छे तर जसलाई थोरै क्षमा गरेको छ त्यसले थोरै नै प्रेम गर्दछ भन्छ है। अब हामी देख्छौँ ऊ साँच्चै नै भावनात्मक भएर ऊ रोइकन के गरेछ उसले चाहिँ अनि मेरो पाउ आँसुले धोएकी छ र आफ्नै शिरका केसले पुछेकी छ भन्छ है। ऊ साँच्चै नै भावनात्मक भएर चाहिँ त्यहाँ एउटा साँचो पश्चातापी रूपले चाहिँ त्यहाँ प्रकट गरिएको कुरा चाहिँ हामी पाउँछौँ किनभने प्रभु येशूले भन्नुभयो किनकि उसका जो पापहरू जो धेरै थिए ती क्षमा भएका छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ किनकि उसले एउटा साँचो पश्चाताप गरेको थियो र ऊ साँच्चै नै भावनात्मक भएको थियो भन्ने कुरा हामी देख्छौँ है। त्यो एउटा वेश्या स्त्रीले चाहिँ त्यस्तो प्रकारको चाहिँ पश्चाताप गरेको कुरा चाहिँ त्यहाँ आफ्नो चेलाहरूलाई उहाँले बुझाउनु भएको कुरा चाहिँ हामी देख्दछौँ है त। अब तेस्रो नम्बरमा के गर्छ यसले हाम्रो इच्छा शक्तिलाई पनि छुन्छ है। इट विल टच आवर फ्री विल भन्छ है हाम्रो इच्छालाई पनि के गर्छ छुन्छ है त। पहिलो थेस्लोनिकी 1:9 है त पहिलो थेस्लोनिकी 1:9 पहिलो थेस्लोनिकी 1:9 यसरी लेखेछ किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौ अनि कसरी तिमीहरू जीवित र सत्य परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नलाई मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँदछन् भन्छ। अब यहाँ हामी देख्छौँ यिनीहरूले के गरेको छ आफ्नो सो इच्छाले के गरेको छ अनि मूर्तिहरूबाट चाहिँ परमेश्वर कहाँ उनीहरू फर्केको कुरा चाहिँ हामी यहाँ देख्छौँ है। यहाँ के भनेको छ जीवित र सत्य परमेश्वरको सेवा गर्न कसरी तिमीहरू के गर्यौ स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नलाई मूर्तिहरूबाट कोमा फर्क्यौ रे परमेश्वर कहाँ फर्क्यो भनेको छ है। त्यही भएर चाहिँ यसले हाम्रो इच्छा शक्तिलाई पनि छुन्छ। हामीले जुन कुरा गर्न चाहन्छौँ त्यो कुरालाई छोडेर हामी अर्को बाटोमा हामी फर्किन्छौँ भने अनि त्यो एउटा साँचो पश्चातापको रूपमा चाहिँ हामी त्यहाँ देख्दछौँ है त। प्रेरित 26:18 पनि प्रेरित 26:18 यसैले छ प्रेरित 26:18 तिनीहरूका आँखाहरू खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योति कहाँ र शैतानको अधिकारबाट परमेश्वर कहाँ फिराउनका लागि र तिनीहरूले पापको क्षमा र ममाथि राखेको विश्वासद्वारा पवित्र पाइरहेको बिचमा पैतृक सम्पत्ति पाउनको लागि भनेको छ है। अब हामी चाहिँ देख्छौँ त्यो भएर एउटा कुराबाट अर्को कुरामा फर्किनको लागि चाहिँ उसले पश्चाताप प्रचार गरेको कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर हामीले परिणामस्वरूप चाहिँ के हुन्छ एउटा बदलाव चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ हामीले पश्चाताप यदि गर्छौँ भने हाम्रो जीवनमा बदलाव पनि आउँछ होइन। यदि हामी साँच्चै नै पश्चाताप गरेर ईश्वरलाई विश्वास गर्ने अब हामीले मूर्तिलाई पुजिराख्दैनौँ होइन। अब हामी साँच्चै नै साँचो ईश्वरलाई पुज्दछौँ होइन। त्यही भएर हामीले हाम्रो जीवनहरू बदलिँदछ होइन। अब पुरा रूपले हामी सिद्ध यसो जस्तै सिद्ध त नहोला तर पहिलाभन्दा हामी के हुन्छौँ अझ राम्रो हुँदै चाहिँ हामी जान्छौँ है। अब कतिजना चाहिँ पश्चाताप गर्छ ल मान्छेले गल्ती नै गर्दैन पाप नै गर्दैन भन्दछ तर त्यस्तो चाहिँ होइन किनभने हामी अझै पनि पापी स्वभावमै छौँ। हाम्रो शरीर बदलेको छैन हाम्रो प्राण र आत्मा मात्रै बदलेको छ। त्यही भएर हामी पहिलाको जीवनभन्दा अहिलेको जीवन उद्धार पाइसकेको जीवन चाहिँ हाम्रो एकदमै राम्रो हुन जान्छ है। हामी धेरै बदलाव चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर पश्चातापले त्यस्तो प्रकारले काम गर्छ। पहिला हाम्रो चेत खुल्छ दोस्रो हामी भावनात्मक पनि हुनसक्छौँ हाम्रो भावनालाई पनि यसले के गर्छ छुन्छ र तेस्रो कुरा हाम्रो इच्छा शक्तिलाई पनि यसले छुन्छ। हामी पहिला जे गर्न चाहन्थ्यौँ जुन गलत बाटोमा हिँड्न चाहन्छौँ त्योबाट हामी फर्केर हामी सही बाटोमा हिँड्न सक्ने पनि हामी हुन्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब अन्तिममा प्रोडक्सन अफ द रिपेन्टेन्स भन्छ यो चाहिँ कसरी उत्पन्न हुन्छ यो कसरी प्राप्त गर्न सकिन्छ है त कसरी प्राप्त गर्न सकिन्छ।
अब पहिलो नम्बरमा सत्यलाई स्वीकार गरेर है त, सत्यलाई जानेर अर्थात् सत्यलाई स्वीकार गरेर। दोस्रो तिमोथी 2:25 है त, दोस्रो तिमोथी 2:24 हामी पढौँ न होइन, 24 दोस्रो तिमोथी 2:24 यसरी लेखेको छ, अनि प्रभुका दासले झगडा गर्नु हुँदैन तर सबै मानिसहरूप्रति कोमल र सिकाउनमा सिपालु, सहनशील र विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान् अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन् भन्छ। अब हामी देख्छौँ त्यही भएर प्रभुको दास चाहिँ कस्तो हुनु हुँदैन अरे, झगडालु हुनु हुँदैन, तर उनीहरू कोमल हृदयले चाहिँ सत्यतालाई प्रचार गर्ने, सत्यता सिकाउने, सहनशील होइन, विरोधीहरूलाई चाहिँ नम्रता साथ सिकाउने हुनुपर्छ। अनि सायद चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, उनीहरूलाई सत्यता मान्नको निम्ति पश्चाताप दिनु होला भन्ने छ। त्यही भएर जसले सत्य कुरालाई स्वीकार गर्छ उसले चाहिँ पश्चाताप गर्न सक्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। तब त्यो कुरा प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त पहिलो कुरा चाहिँ सत्य कुरालाई स्वीकार गर्नु या बुझ्नु होइन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यदि हामी सत्य कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ त्यो मान्छे कहिले पश्चातापी हुन सक्दैन है। अब उडन्त पुत्रले के गर्यो, साँच्ची मैले के गरेको रहेछु, गल्ती गरेको रहेछु भन्ने कुरा चाहिँ, यो त गलत रहेछ, म जुन बाटोमा आएको छु यो त गलत रहेछ भन्ने कुरा उसले स्वीकार गर्यो र उसले पश्चाताप गर्यो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ जसले साँचो कुरालाई स्वीकार गर्दैन त्यो मान्छेले कहिले पनि पश्चाताप हुन सक्दैन है। त्यही भएर पहिलो नम्बरमा चाहिँ हामीले पश्चातापी कसरी हामी हुन सकिन्छ भन्दाखेरि पहिलो कुरा जुन आफूले गल्ती गरेको गल्तीलाई स्वीकार्नु, सत्य कुरालाई स्वीकार्नु होइन, त्यो प्रकारले चाहिँ हामीले पश्चाताप उत्पन्न हुन सक्छ र हामीले गर्न सक्छौँ भन्ने कुरा हामी देख्छौँ। अर्को नम्बरमा हामीले परमेश्वरको भलाइपनलाई जानेर पनि हामीले पश्चाताप गर्न सक्छौँ है। रोमी 2:4 अब कति समयमा हामी हाम्रो जीवनमा परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ, तर पनि के गर्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा भलाइ नै गरिराख्नु भएको हुन्छ। अनि त्यो सम्झिँदाखेरि पनि हामीले गरेको गल्तीहरू, हामीले परमेश्वरलाई इन्कार गरेको कुराहरूबाट हामीलाई पश्चाताप गर्न मन लाग्छ होइन। त्यही भएर त्यस्तै कुरा हामीले देख्छौँ होइन। रोमी 2:4 यसले लेखेको छ, अथवा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोराउँछ, यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ भन्छ है। कतिजनाले भन्छ म परमेश्वर नभए त म मरिसक्थेँ होइन, किनभने त्यो परमेश्वरको अनुग्रह उसले सम्झ्यो नि त होइन। त्यही भएर उसले पश्चाताप गर्यो नि त, परमेश्वरकै कारणले आज म जीवित छु भनेर चाहिँ उसले त्यो परमेश्वरको भलाइलाई, परमेश्वरको भलाइपनलाई, परमेश्वरको प्रेमलाई, महानतालाई, अनुग्रहलाई सम्झेको कारणले उसले पश्चाताप गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर हामीले परमेश्वरको महानतालाई जान्दछौँ भने पनि, परमेश्वरको भलाइपनलाई जान्दछौँ भने पनि हामी पश्चाताप गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। अब अर्को कुरा तेस्रो अन्तिममा परमेश्वरको दण्डबाट पनि हामीले के गर्न सक्छौँ, पश्चाताप पाउन सक्छौँ है त। कहिलेकाहीँ हामी गलत काम गर्छौँ अनि परमेश्वरले के हुन्छ, हामीलाई ताडना दिनुहुन्छ, दण्ड दिनुहुन्छ होइन। त्यस्तो प्रकारले पनि हामीले पश्चाताप गर्न सक्छौँ। हामीलाई डर लाग्छ अनि हामी के गर्छौँ, हामी पश्चातापी बन्छौँ है त। प्रकाशको पुस्तकमा प्रकाश 3:19 है त, अन्तिम पद प्रकाश 3:19 यसै लेखेको छ, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोसिला हो र पश्चाताप गर भन्छ है। अब यहाँ के भनेको छ, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म के गर्छु, हप्काउँछु, ताडना दिन्छु, त्यही भएर जोसिला हो र पश्चाताप गर भनेको छ। त्यही भएर हामीलाई कहिलेकाहीँ हामी अटेरी हुन्छौँ अनि परमेश्वरले झाप्पु दिनुहुन्छ क्या हामीलाई होइन। धेरै ठुलो जीवनमा दुःख कष्ट आइपर्छ अनि हामी त्यतिखेर हामीले पश्चाताप गरेन भने हाम्रो पतन हुन्छ होइन। त्यही भएर परमेश्वरले किन हप्काउनुहुन्छ, किन ताडना दिनुहुन्छ भन्दाखेरि पश्चाताप गरोस् भनेर। त्यस्तो प्रकारले पनि अनि हामीले पश्चाताप उत्पन्न गर्न सक्छौँ, हामी पश्चातापी हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट देख्दछौँ है। त्यही भएर पश्चाताप भनेको एकदम जरुरी कुरा छ मुक्ति पाउनको निम्ति। यदि पश्चाताप छैन भने त्यो व्यक्तिले मुक्ति पाउनु सक्दैन। त्यही भएर पश्चाताप भनेको एकदमै सरल कुरा छ। मैले अघि नै भने मन बदल्नु भनेको अर्थात् म पापी छु होइन,
साँचो कुरालाई स्वीकार गर्नु। बाइबलले भन्छ सबै पापी छ, म पापी हो होइन। अनि पापीको लागि के एउटा बाटो तयार गरिदिनु भएको छ परमेश्वरले। यीशु ख्रीष्ट यो संसारमा आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो। त्यो म पापी हो भनेर चाहिँ त्यो पापको लागि आफै शोकित हुनु, दुखित हुनु र साँच्चै नै आफूले चाहिँ झुटा देवी देवताहरूबाट फर्केर हामी परमेश्वर कहाँ साँचो परमेश्वरलाई पुज्नु भनेको के हो, साँचो पश्चाताप हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो मन बदल्नु हो होइन। पहिलामा हामीले मूर्तिलाई पुजेर ल सबै कुरा पुरा गर्दै भन्थ्यो होइन। अब त्यो मन बदलेर हामीले चाहिँ साँचो परमेश्वरलाई पुजेर उहाँ नै हुनुहुँदो रहेछ, उहाँले नै हामीलाई गर्नुभएको रहेछ। त्यो मन बदल्नु चाहिँ के हो, उहाँ नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ स्वीकार गर्नुलाई नै हामीले चाहिँ पश्चाताप भनेर भन्न सक्छौँ है त। त्यही भएर चाहिँ त्यो मन बदल्नु, कुनै काम गर्नु होइन तर त्यो मन बदल्नु होइन। जुन खराब सोचलाई फालेर नयाँ सोचलाई पहिरिनु भनेको नै के हो, पश्चाताप हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही भएर अघि नै पनि मैले भने यो चाहिँ कुनै कुरालाई गर्न छोड्नु होइन होइन। हामीले जे गरेको छौँ त्यसको लागि क्षमा प्राप्ति हुनु होइन, तर हामी जे छौँ त्यसको लागि क्षमा प्राप्ति हुनु हो। विश्वास मात्रै गर्नु होइन तर भरोसा पनि गर्नु हो होइन। विश्वास त गर्छौँ, हामीलाई थाहा त छ, तर येशूलाई हामीले विश्वासै गरेनौँ, भरोसै गरेनौँ। उहाँले गर्नुभएको काम इनफ छ भनेर हामीले स्वीकारै गरेनौँ। अब त्यसमाथि अरू अरू कुरा हामीले थप्न गयौँ होइन, त्यो पनि के भएन, साँचो पश्चाताप भएन। अनि हामी दुखित मात्रै भयौँ होइन, हामी दुखित मात्रै भयो, आँसु झार्यो गरे, तर येशूलाई विश्वास गर्न सकेन। येशूलाई विश्वास गरेन, त्यो पनि के होइन, साँचो पश्चाताप होइन। त्यो कारणले चाहिँ अनि एकदम जरुरी कुरा छ। यदि हामी उद्धार पाउन चाहन्छौँ भने हामीले सुरुमा के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। हामीले आफ्नो गल्तीहरूलाई मानिलिनुपर्छ र त्यो प्रति के गर्नुपर्छ, हामीले मन बदलेर येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदैछ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।